आदरणीय दर्शकबिन नमस्कार, फेरि पनि तपाईँहरूमा आज म राजेश श्रीकान्त उपस्थित भएको छु युट्युब च्यानल सुनौलो डट कममा। दर्शकबिन आज भने तपाईँहरूमा आज टर्की कुखुराले हरियो घाँस खुवाएको भिडियो तपाईँहरूमा आज लिएर आएको छु। दर्शकबिन हामीले टर्की पालन गर्दाखेरि 75% 70% चाहिँ हामीले घाँस खुवाएर पनि यो टर्की कुखुरालाई चाहिँ पाल्न सकिन्छ। तपाईँलाई मैले देखाइरहेको छु यसलाई चाहिँ हामीले जुन तरिकाले गाउँघरमा चाहिँ घाँस काटेर गाई भैँसीलाई लगाइन्छ त्यही तरिकाले नै हामीले लगाएर पनि पाल्न सकिन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ मैले यसरी चाहिँ आज भिडियो बनाएर तपाईँहरूमा आज मैले देखाइरहेको छु। टर्की पालन गर्नको लागि चाहिँ एकदमै सजिलो छ किनभने दाना कम खाने भएको हुनाले गर्दाखेरि तपाईँ हामीले नेपालको जुनसुकै ठाउँमा पनि पालन गर्न सकिन्छ। हरियो घाँस खुवाएर यसरी चाहिँ हामीले पालियो भने यो टर्कीलाई एकदमै राम्रो र चाँडो तरिकाले हुर्काउन सकिन्छ। सुरुमा चाहिँ हामीले यो टर्कीलाई चाहिँ एक दिनको चल्लालाई चाहिँ हामीले ब्लोडर गरेर एकदम तापक्रम दिएर चाहिँ हामीले हुर्काउनु पर्ने हुन्छ। तापक्रम यसलाई चाहिँ करिब तपाईँको पहिलो हप्तादेखिको दोस्रो तेस्रो हप्तासम्म तापक्रम पुऱ्याएर चाहिँ हामीले यसलाई यसको चल्लालाई चाहिँ हुर्काउनु पर्छ। त्यस त्यो समयमा चाहिँ हामीले जुन हामीले ब्रोइलरलाई खुवाइन्छ 0 नम्बरको दाना त्यो नम्बरको त्यो ब्रोइलरको दाना नै खुवाएर हामीले सानोलाई चाहिँ हुर्काउनु पर्ने हुन्छ। करिब 1 महिना पुगिसकेपछि हामीले खुला रूपमा चाहिँ हामीले छोडेर पाल्न सकिन्छ। खुला रूप भन्नाले चाहिँ पुरै बाहिर फोहोरतिर छोड्ने होइन, करिब त्यो हामीले ब्लुडर गरेको ठाउँदेखि बाहिर निकालेर चाहिँ हामीले यसलाई हुर्काउन सकिन्छ। हामीले जुन ब्लुडरबाट बाहिर निकालिसकेपछि यो टर्कीको जुन चल्लालाई चाहिँ हामीले ब्रोइलरको 2 नम्बरको दाना 2 नम्बरको नभने 1 नम्बरको दाना चाहिँ खुवाएर हामीले हुर्काउँदै जाने। करिब यसलाई 2 महिनादेखिको 3 महिना पुगिसकेपछि चाहिँ हामीले यसलाई दाना सँगसँगै घाँस पनि हामीले यसरी लगाएर चाहिँ मजाले खाँदो रहेछ होइन। अहिले नेपालको ठाउँमा पनि यो टर्की पालन निकै बढ्दो आएको छ किनभने यसको मासु जस्तो सुकै बिरामीले खानु उपयुक्त हुने भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई एकदमै राम्रो खालको यो टर्की पालन हो किनभने तपाईँ हामीले पनि पाल्न सकिन्छ र यसको मासु चाहिँ अहिले बजारमा माग बिस्तारै रूपमा बढ्दै आएका छ। र हामीले टर्की पालन गर्दाखेरि यसरी चाहिँ हामीले घाँस काटेर मसिनो बनाएर यसरी ठाउँ ठाउँमा यसरी दियौँ भने टर्की एकदमै राम्रो हुने गर्दछ। अहिले नेपालको विभिन्न ठाउँमा टर्की पालन गर्दै आएका छन् विभिन्न हाम्रो जिल्लाका कृषकहरूले। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरूलाई टर्कीको बच्चा चाहिएमा हामीले नेपालको जुनसुकै ठाउँ पनि उपलब्ध गराउन सकिन्छ। तपाईँहरूलाई मैले यही आग्रह गर्न चाहेँ र तपाईँहरूलाई टर्की मात्रै नभएर लोकल कुखुराको चल्ला पनि चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले तपाईँलाई यो भिडियोको मुनिबाट दिएको छु, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई नम्बर पनि भन्न गइरहेको छु। नम्बर रहेको छ 98030 72 319 सम्पर्क गर्नुहोला। हामीले कतिपय नेपाली अहिलेको नयाँ कृषकहरूले चाहिँ सोको लागि पनि पाल्नु भएको छ तर यो व्यवसायको रूपमा पनि पाल्दा एकदमै राम्रो छ किनभने यसको अन्डा हामीले बजारमा अहिले प्रति 200 रुपियाँ गोटा चाहिँ हामीले बिक्री गरिरहेका छौँ भने यसको एकदमै राम्रो छ, माग एकदमै राम्रो छ र हामीले बजारीकरण चाहिँ गर्न सक्ने सम्भावना रहेको ठाउँहरूमा चाहिँ हामीले यो टर्की पालन गरेर पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। तपाईँलाई म यही भन्न चाहेँ र दर्शकबिन तपाईँहरू यदि मेरो युट्युब च्यानल हुँदैछ भने तपाईँलाई म यो आग्रह गर्न चाहन्छु मेरो भिडियो हेरिसकेपछि मेरो भिडियो
हेरिसकेपछि तपाईलाई मलाई सानो सहयोग गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन थिचेर सहयोग गरिदिनु होला र यदि तपाईलाई यो भिडियो मन परेको छ भने शेयर पनि गरेर सहयोग गरिदिनु होला र तपाईहरु नेपाल भन्दा बाहिर हुनुहुँदैछ र नेपालको कुन ठाउँमा रहे हेर्नु हुँदैछ तपाईहरुले कमेन्ट गर्छन् कमेन्ट गरिदिनु होला भन्दै तपाईहरु बाट म राजेश सिकन्दर भन्दा मजाले खाँदै छ हैन नमस्कार घाँसे घाँस खान खोज्दो छ हैन ए के गर्न आएको ओइ हेर त साथी ओइ जस्तो